व्यक्तिले तत्काल न्याउले आकर्षित हुन्छ वा संसदीय भाषा न्याउले आकर्षित काम आकर्षित हुन्छ हुँदैन न्याउले आकर्षित हुन्छ हुँदैन कागज चाहिँ न्याउले आकर्षित त्यसो भएर धम्की तिनैजनालाई थियो र अब धम्की नदिएको नाम्रो ठडालाई दर्शाउनु पर्दैन निकाल्छु भन्नेहरूलाई कारवाही गर्छु भन्नेहरूलाई न्यायले आकर्षित हुन्छ भन्नेहरूलाई म आवेश उत्तेजनामा नआउन सुझाव दिन्छु आवेश उत्तेजनामा नआऊ परिणाम नराम्रो हो माननीय सदस्यहरू, प्रतिनिधि सभाको 10औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्मत 2078 साल मङ्सिर 28 गते मंगलबारका दिन 14 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2078 मङ्सिर 16 गते। मान्य सदस्यहरू, 10औं अधिवेशनको पहिलो बैठकमा उपस्थित हुनुभएका मान्य सदस्यहरूलाई स्वागत गर्दछु। मान्य सदस्यहरू, क्रमशः देखिन मान्य सदस्यहरू, लोकतन्त्र सिद्धान्त मात्र नभएर पूर्ण पारदर्शी प्रक्रिया र समन्वयिक परिणामको औजार पनि हो। यस सिद्धान्तलाई लोकतन्त्रको अभ्यास गर्ने उच्चतम थलोको रूपमा रहेको संघीय संसदले अनिवार्य रूपमा बुझ्नुपर्दछ। परिस्थिति र परिवेश सधैँ एकै रहँदैन। समसामयिक रूपमा परिस्थिति अनुकूल राष्ट्रिय हितलाई ध्यानमा राखी कार्य सम्पादन गर्नु र सरकारलाई गर्न लगाउनु संसदको मुख्य कर्तव्य पनि हो। उल्लेखित विषयवस्तु मनन गर्दै सहज सभा सञ्चालनमा सहयोग गर्न सम्पूर्ण मान्य सदस्यहरूको ध्यानाकर्षण गर्दछु।
मान्य सदस्यहरू, जनप्रतिनिधिहरूको सर्वोच्च निकाय सङ्घीय संसद एवं संसद सदस्यले स्वीकृत विधि पद्धति एवं प्रक्रिया पालन गर्ने कुरामा अझै बढी संवेदनशील एवं प्रतिबद्ध हुन आवश्यक छ भन्ने कुरामा हामी सबै जानकार छौँ। सभाको नियमित प्रक्रियामा प्रवेश गरी आफ्ना असहमतिहरूलाई राख्न अनुरोध गर्दछु। माननीय सदस्यहरू, सभाको बैठकलाई सुव्यवस्थित तरिकाबाट सञ्चालन गर्न आफ्नो आसन ग्रहण गरी सहयोग गरी दिन हुन प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 6 बमोजिम बैठक सञ्चालनमा आवश्यक सहयोगको लागि समेत अनुरोध गर्दछु। मान्य सदस्यहरू, नेपालको संविधानको धारा 105 ले अदालतमा विचाराधीन मुद्दाहरूको सम्बन्धमा न्याय निरूपण प्रतिकूल असर पार्ने विषयमाथि सङ्घीय संसदको कुनै पनि सदनमा छलफल गर्न बन्देज गरेको कुरा पुनः स्मरण गर्न चाहन्छु।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 21 को खण्ड ख, ग र घ का प्रावधानहरू हामी सबैले पालना गर्नुपर्ने प्रावधानहरू हुन्। उल्लेखित प्रावधानहरू पालनाका लागि पुनः अनुरोध गर्दछु। मान्य सदस्यहरू, अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर 1 मिनेट मौन धारण गर्न अनुरोध गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 10 को उपनियम 1 बमोजिम सभामुख तथा उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्नको लागि निम्नलिखित मान्य सदस्यहरूको नाम मनोनयन गरेको छु। मान्य श्री अमृता देवी अग्रहरी, मान्य श्री चन्द्रकान्त चौधरी, मान्य श्री मानबहादुर विश्वकर्मा, मान्य श्री राधाकुमारी गेवाली, मान्य श्री लालबाबू पण्डित, मान्य श्री सत्य पहाडी, मान्य श्री सरला कुमारी यादव। मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडोलाई नेपाल प्रहरी र प्रहरी प्रदेश प्रहरी कार्य सम्पादन सुपरिवेक्षण समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 र सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय ऐन 2076 सम्वत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सञ्चालन सुपरिवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 प्रति सभा
समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, सम्माननीय सभामुख महोदय, तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी आपराधिक क्रियाकलाप गर्ने संख्या दिनानुदिन बढ्दो क्रममा रहेको छ। मुलुकी अपराध संहिता 2074 को दफा 193 ले तेजाब वा अन्य रासायनिक, जैविक र विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने व्यवस्था गरेको भए तापनि उक्त व्यवस्थाले तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको उत्पादन, बिक्री, वितरण, ओसार प्रसार र प्रयोग सम्बन्धमा प्रष्ट व्यवस्था नगरेको हुँदा सो सम्बन्धी नयाँ कानुन बनाई तेजाब लगायत अन्य घातक रासायनिक पदार्थको प्रयोग गरी हुने आपराधिक क्रियाकलापलाई न्यूनीकरण गर्न नियामक कानुन आवश्यक भएको साथै तेजाब तथा अन्य घातक रासायनिक पदार्थको उत्पादन, निकासी, पैठारी, भण्डारण, ओसार प्रसार, प्रयोग, बिक्री, वितरण तथा यस्तो पदार्थको विसर्जन गर्ने कार्यलाई नियमन गर्नको लागि तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको हो। अतः तेजाब प्रयोग गरी हुने आपराधिक क्रियाकलापहरूलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 प्रति सभा समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 43 बमोजिम सामाजिक सुरक्षाको अधिकार सुनिश्चित गर्न सङ्घीय संसदले जारी गरेको सामाजिक सुरक्षा ऐन 2075 कार्यान्वयनमा रहेको छ। उक्त ऐनमा भएका केही प्रावधानहरूमा समय सापेक्ष संशोधन गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने वर्ग वा समुदाय थप गर्न आवश्यकता महसुस भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 प्रति सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य भौतिक पूर्वाधार तथा संसदीय मामिला मन्त्रीको तर्फबाट मान्य कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुलाई रेलवे अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, रेलवे ऐन 2020 मा रेल चालकको योग्यता, रेलवे सम्बन्धी अपराध तथा सजायको व्यवस्था रहेकोमा नेपाल सरकारबाट मिति 2070-1/8 मा जारी भएको रेलवे अध्यादेश 2070 ले रेलवे ऐनलाई खारिज गरेकोले उक्त अध्यादेश जारी भए पश्चात नेपाल सरकारको तर्फबाट सो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक संसदमा पेश नभएकोले हाल रेलवे सम्बन्धी कानुन रिक्तता रहेको छ। नेपाल सरकार र भारत सरकार बीचको सरकार तथा सरकार गभर्मेन्ट टु गभर्मेन्टको प्रक्रिया बमोजिम खरिद गरिएको 2वटा रेल 2077 साल असोजमा नेपाल सरकारलाई प्राप्त भइसकेको छ। रेल सञ्चालनको लागि नेपाल सरकार तथा भारत सरकार बीच 5 अक्टोबर 2021 मा स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर SOP मा हस्ताक्षर सम्पन्न हुनुको साथै भारत सरकारको सहयोगमा निर्माण भएको जयनगर, जनकपुर, कुर्था खण्डको रेलवे ट्र्याक लगायतको संरचना भारत सरकारबाट 22 अक्टोबर 2021 मा नेपाल सरकारलाई हस्तान्तरण भई आएको छ। तसर्थ उक्त रेललाई कुर्था जनकपुर भारतको यथासम्भव छिटो सञ्चालन गर्नुपर्ने अवस्था रहेको छ। रेल सञ्चालनको लागि आवश्यक चालक तथा सहचालकको चालक अनुमति पत्रको आधार तथा मापदण्ड, यात्री गुण्टा तथा मालसामानको ढुवानी तथा हानि नोक्सानीको अवस्थामा दिइने क्षतिपूर्तिको आधार र मापदण्ड, रेलवे दुर्घटनाको जाँचबुझ तथा उद्धार तथा क्षतिपूर्तिको आधार र रेलवे सम्बन्धी कसुर तथा सजाय र क्षतिपूर्तिको आधारको सम्बन्धमा कानुनी व्यवस्था भएपछि मात्र रेल सञ्चालन गर्नुपर्नेमा हालसम्म रेलवे सम्बन्धी कानुनको अभाव रहेकोले सो सम्बन्धी कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता उत्पन्न भएको छ। सरकारले खरिद गरेको रेल
तत्काल सञ्चालन नगर्दा रेलको इन्जनमा समस्या उत्पन्न हुने, निर्मित रेलवे संरचनामा थप हानि नोक्सानी हुन सक्ने देखिएकोले तत्काल रेलवे सम्बन्धी कानुनी व्यवस्था गरी रेल सञ्चालनमा ल्याउन आवश्यक रहेको छ। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम रेलवे सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2078 प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री दिलेन्द्र प्रसाद बडोलाई यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2078 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, जबरजस्ती करणीको कसुरमा हुने सजाय बढाउने, त्यस्तो कसुरमा मेलमिलाप गराउने कार्यलाई कसुर मानी सजायको व्यवस्था गर्ने, पीडितलाई क्षतिपूर्ति तथा पुनर्स्थापनाको व्यवस्था गर्ने र झुट्टा उजुरी दिएको ठहरेमा उजुर गर्नेलाई समेत सजाय गर्ने गरी 2077 सालमा यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को धारा 2 को खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकोले 2078 वैशाखमा पुनः यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो। जबरजस्ती करणी सम्बन्धी कसुरमा सजाय हुने कानुनी व्यवस्था कायमै राख्न आवश्यक भएकोले र तत्काल सङ्घीय संसदको अधिवेशन नभएकोले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा 114 को धारा 1 बमोजिम यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। हस्, धन्यवाद। सम्माननीय सभामुख महोदय, तेजाब एसिड आक्रमण कसुरमा सजाय सम्बन्धी कानुनी व्यवस्थालाई तत्काल संशोधन गरी समय सापेक्ष सजायको व्यवस्था गर्न तथा पीडितलाई अन्तरिम क्षतिपूर्ति तथा पुनर्स्थापनाको प्रबन्ध गर्ने सम्बन्धमा कानुनी व्यवस्था गर्न तत्सम्बन्धी केही ऐनलाई संशोधन गर्ने गरी 2077 सालमा फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2077 जारी भएको थियो। सो अध्यादेशबाट गरिएको व्यवस्था नेपालको संविधानको धारा 114 को धारा 2 को खण्ड ग बमोजिम स्वतः निष्क्रिय भएकोले 2078 वैशाखमा पुनः फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्न बनेको अध्यादेश 2078 जारी भएकोमा सो अध्यादेशको व्यवस्था समेत संविधानको उल्लेखित व्यवस्था बमोजिम स्वतः निष्क्रिय भई यस सम्बन्धी कानुनी शून्यता सिर्जना भएको थियो। तेजाब आक्रमण सम्बन्धी कसुरमा सजाय हुने कानुनी व्यवस्था कायमै राख्न आवश्यक भएकोले र तत्काल सङ्घीय संसदको अधिवेशन नभएकोले यसअघि जारी भएको यस सम्बन्धी अध्यादेशको व्यवस्थालाई कायमै गरी नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2078 साल पुस 6 गते मंगलबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित